Creation presents. के क्रिएसनमा स्वागत छ, म दिपेश गौतम. आज पनि हामीसँग स्टुडियोमा एकजना पाहुना उपस्थित हुनुहुन्छ. विभिन्न क्षेत्रमा रहेर क्रियाशील रहिराख्नुभएका पाहुनाहरू निम्त्याउने क्रममा आज हामीसँग हुनुहुन्छ गायिका एन्जिला रेग्मी. एन्जिलाजी, कार्यक्रममा स्वागत छ. थ्याङ्क यू सो मच. र के क्रिएसन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार. आजभोलि धेरै व्यस्त हुनुहुन्छ, नोमिनेसनमा पनि परिराख्नु भएको छ है? हजुर, अलिअलि अलिअलि अवार्डको नोमिनेसनमा पनि परेको छ कपुरीका गीतबाट, र कलेक्सन एल्बमको रेकर्डिङहरू पनि भइरहेछ. एकदमै व्यस्त गायिका अहिलेको. त्यति साह्रो पनि होइन, अलिअलि भइरहेछ कामहरू. जन्मथलोबाट सुरुवात गरौँ होइन. जन्मथलो कहाँ कसरी बित्यो होइन, के गर्नुहुन्थ्यो? मेरो जन्म चाहिँ खासमा नवलपरासीको परासी भन्ने ठाउँमा भएको हो. म त्यसपछि त्यहाँ वान क्लाससम्म पढेर मेरो म्युजिकलाई नै देखेर स्कुलमा गीतहरू गाउने अनि स्कुलको टिचरहरूले ड्याडीलाई लगाएर मेरो पर्फर्मेन्स देखाउने गर्नुहुँदो रहेछ. त्यो देखेर नै ड्याडीले अब उसलाई चाहिँ म्युजिकमा केही ट्रेनिङ दिनुपर्छ, के गर्नुपर्छ भनेर नै त्यसपछि हामी बुटोल आयौँ. त्यो क्लासदेखि चाहिँ म बुटोलमै बसेँ, बुटोलमै हुर्किएँ भन्नुपर्छ. जन्मे परासीमा जन्मे पनि म हुर्किएँ चाहिँ बुटोलमा नै. अहिले मम्मी ड्याडीहरू बुटोल नै हुनुहुन्छ, म यता छु. मेरो अझ पहाड घर भन्नुपर्दा फेरि चाहिँ स्याङ्जा. स्याङ्जाबाट परासी हुँदै बुटोल हुँदै काठमाडौँ आउनु भएको छ, यस्तरी चक्कर लाउनु भएको छ. हजुर, स्याङ्जा हुँदै भन्दा पनि अब ड्याडी अब हजुरबा हजुरआमा चाहिँ उतै हुनुभयो. हामी चाहिँ कहिलेकाहीँ चाडपर्वमा जाने गरिन्छ, त्यस्तरी स्याङ्जातिर चाहिँ त्यति साह्रो बसाइ चाहिँ भएन. तर अब पहाड घर भन्दाखेरि चाहिँ स्याङ्जा नै, हजुरबा हजुरआमा उतै हुनुभएको कारणले चाहिँ. पहिलो एल्बम कहिले गर्नुभयो, त्यस पछाडि कतिवटा एल्बम भयो होइन? साङ्गीतिक क्षेत्रमा त व्यस्त हुनुहुन्छ होइन? हजुर हजुर. फोर क्लासमा पढ्दाखेरि बुटोल प्रदर्शनी आइडल प्रोग्राम भएको थियो. त्यो प्रोग्राममा म विनर भइसकेपछि चाहिँ म प्रोफेसनल्ली म्युजिक फिल्डमा लागेको हो. र त्यहाँबाट चाहिँ कस्तो भयो भने, विनर भइसकेपछि एउटा गीत स्वरूप चाहिँ गिफ्ट स्वरूप चाहिँ मलाई एउटा गीत आएको थियो. मेरो फर्स्ट गीत मैले त्यतिखेर नै फोर क्लासमा रेकर्ड गरेँ र फाइभ क्लासमा चाहिँ भिडियो भएर पनि आइसकेको थियो. त्यसपछि चाहिँ अब एल्बम गर्नुपर्छ भनेर फर्स्ट एल्बम मैले फाइभ क्लासमा पढ्दा गरेँ, सिक्स क्लासमा बजारमा आयो. त्यसपछि सेकेन्ड एल्बम एटमा पढ्दाखेरि, त्यसपछि अहिले चाहिँ अब एल्बम त्यति चल्ने माहौल पनि छैन, एल्बम किनिदिने त्यस्तो छैन नि त. त्यो हुनाले चाहिँ अलिक सिङ्गल गीतहरू गरिरहेको छु, र अलिकति चार पाँचवटा गीतहरू कलेक्ट भइसकेपछि चाहिँ एल्बम भनेर लन्च गर्ने सोचाइमा छु म चाहिँ. अब एउटा गीत सुनौँ है, दर्शकहरूलाई सुनाऊ होइन, हामी पनि सुनौँ, दर्शकहरू पनि आतुर हुन्छ गीत सुन्नको लागि. हामीले नोमिनेसनमा परेको गीत सुनौँ. हजुर, एकदमै अहिले नोमिनेसनमा पनि परेको छ यहाँले भनिसक्नु भयो, र सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ. यहाँहरूको साथले गर्दा नै म यसरी कपुरीको गीतबाट चिनिन सफल भएको छु, एकदमै माया गरिदिनु भएको छ. त्यही गीत सुनाउँछु थोरै. कपुरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, ये बेसिडी दिलको कुन नामै छौ तिमी झिल्के कुमार. नक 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 मेरो दिलमा गर न, लक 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 गरी मनमै बस न, रक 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 गरी छेउमै सर न. आऊ नजिक मेरो फोटो खिच न, आऊ नजिक मेरो फोटो खिच न, आऊ नजिक मेरो फोटो खिच न. थ्याङ्क यू. फोटो खिच न है, कति मान्छेले खिचिसके फोटो चाहिँ. फोटो त म आफै पनि धेरै खिच्न रुचाउने हो होइन. र अब प्रोग्रामहरूमा जाँदाखेरि कहीँ कतै भेट हुँदाखेरि खिचिरहनुहुन्छ सबैजनाले नै. फ्यान फलोइङ पनि धेरै छ. धेरै छ अहिले, धेरै भन्दा पनि अहिले चाहिँ सबैले माया गरिदिनु भएको छ. कपुरीका पछि अलिकति बढी नै भएको छ भन्नुपर्छ. पर्पजहरू पनि धेरै आउने गरेका छन् होला होइन? त्यो त नर्मल नै हो. त्यो त अब नर्मली सबैलाई आइरह नै हुन्छ होइन, लेडिजहरूलाई अब केटीहरूलाई चाहिँ अब अलिकति बढी आउँछ भन्नु पऱ्यो. स्पेसली केटीहरूले केटाहरूलाई चाहिँ पर्पज हान्नुहुन्न, उसमा दिनुहुन्न, पर्पज गर्नुहुन्न. खोइ यो चाहिँ मलाई अचम्म लाग्छ कि अब मैले चाहिँ ट्राई गरेको छैन होइन. तर के हुन्छ, कोही त हुनुहुन्छ होला लेडिजले पनि, केटी मान्छेले पनि केटालाई प्रपोज गर्नुभएको. तर अब यसरी हेर्दाखेरि चाहिँ अब केटाले नै केटीलाई गर्छ भन्ने जुन सोचाइ छ नि, त्यो हुनाले पनि होला. दिनमा कतिवटा प्रपोज चाहिँ आउँछ त सामाजिक सञ्जालमा?
अस्ति मलाई फेसबुकमा के भयो भने मेरो कलेजको साथीले चाहिँ त्यो अहिले चाहिँ ट्याग युर फ्रेन्ड यस्तो भनेर आइरहेको हुन्छ नि, त्यसमा चाहिँ ट्याग युर फ्रेन्ड गेट मोर प्रपोज इन अ डे भनेर थियो. त्यसमा चाहिँ मेरो साथीले एन्जिला रेङ्गी भनेर मलाई ट्याग गराएर रहेछ होइन. अनि मैले चाहिँ माया त्यति धेरै त्यति साह्रो प्रपोज त आउँदैन त मलाई भनेर भने, कमसेकम दिनमा 20 जति त आउँछ होला एन्जिला भने होइन उसले चाहिँ. र मलाई चाहिँ त्यस्तो लाग्दैन. अनि मैले चाहिँ के भने सायद तिम्रो थ्रुबाट धेरै प्रपोज आउँछ होला, हुनसक्छ त्यो पनि, मलाई चाहिँ थाहा भएन भनेर एन्सर दिएको थिएँ मैले चाहिँ होइन. सो अब अलिअलि नर्मल्ली आइरहेको हुन्छ, त्यति साह्रो धेरै पनि होइन. प्रपोज आउँदाखेरि होइन, बाटोमा हिँड्दाखेरि जिस्काइरहँदाखेरि होइन, निकै राम्रै छु जस्तो लागेर गएर कुदेर गएर ऐना हेर्ने गर्नु भएको छ कि छैन. त्यस्तो चाहिँ हुँदैन, त्यति साह्रो राम्री छु जस्तो चाहिँ मलाई लाग्दैन होइन. तर त्यही पनि सबैजनाले भनिदिनुहुन्छ, त्यही नै खुसीको कुरा हो. त्यस्तरी ऐना अब छोरी मान्छेलाई ऐना धेरै हेर्नु त परि नै हाल्छ. म पनि हेर्छु यस्तो हिँडिरहेको बेलामा, कतै यस्तो आफू देखिने छ भने त्यो हेर्न आँखा गइहाल्दो रहेछ होइन. म मेनली चाहिँ हेर्ने भनेको खोइ मलाई चाहिँ कस्तो लाग्छ भने, म बिहान जब म उठ्छु, उठ्ने बित्तिकै ऐनामा हेर्दाखेरि खोइ कस्तो अरू बेला भन्दा पनि मलाई किन राम्रै लाग्छ. सायद त्यो सुतेर उठ्दा फ्रेस भएर पनि होला होइन. त्यतिखेर चाहिँ हेर्छु अनि अलिअलि राम्रो छु कि क्या हो जस्तो पनि लाग्छ त्यतिखेर चाहिँ. बाटोमा हिँड्दै गर्दाखेरि ठ्याक्कै ऐना देख्नु भयो होइन, अगाडि कट्नु भएको छ है, बाटोभन्दा थोरै अगाडि जानुभयो, फेरि पछाडि सरेर हेर्नु भएको छ होइन. त्यस्तो चाहिँ भएको छैन, तर अब दुईजना हिँडिराख्दाखेरि अब त्यो बाटो हिँडिरहेको थाहा हुन्छ नि त कहाँ ऐना छ भनेर, सधैँ हेरिरहेको हुन्छ नि त. त्यो भए पनि अब सँगै हिँड्दाखेरि त यस्तो छेकिन्छ नि त, अनि जब ऐना आउन थाल्यो अलिकति अगाडि कि त पछाडि भएर, त्यस्तो चाहिँ गराएको छु मैले, त्यस्तो चाहिँ गराएको छु. साङ्गीतिक क्षेत्रमा लाग्नुभएको थुप्रै वर्ष भयो, सानै उमेरदेखि लाग्नु भएको छ होइन, थुप्रै वर्ष भयो अनि राम्रो गीतहरू पनि ल्याउनु भएको छ. अब भविष्यमा कस्तो छ, साङ्गीतिक क्षेत्रको प्लान के छ, यही क्षेत्रमा टिकिरहन सक्छु या सक्दिनँ जस्तो लाग्छ लाग्दैन, यही क्षेत्रबाट गरिराख्ने कि अरू केही अकुपेसनहरू केही चेन्ज गर्नुहुन्छ? होइन, अब यो फिल्डमा आफू टिक्दिनँ भन्ने लागेको भए सायद म यसरी लाग्दिनँ थिएँ होला होइन. र अहिले नेपाली म्युजिक इन्डस्ट्री पनि एकदमै राम्रो भइरहेको छ, त्यो हुनाले पनि अब झनै आफूलाई अझै जोस र जाँगर आइरहेको छ कि अब मैले झन् केही गर्नुपर्छ. जुन माया साथहरू मिडियाका मियाहरू पत्रकारदेखि लिएर दर्शक श्रोताहरूबाट पाइरहेको छु जुन साथ माया, त्यो हुनाले अझै हौसला बढेको छ. पक्कै पनि यही फिल्डमा निरन्तर लागेर चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ केही दिन्छु आफ्नो साइडबाट सक्दो, र इन्टरनेसनल फिल्ममा चिनाउँछु भन्ने चाहिँ मेरो सोच छ. फेरि एउटा गीत सुनौँ तपाईँको आवाजमा होइन, निकै मिठो आवाज कि धनी हुनुहुन्छ, फेरि अर्को एउटा गीत सुनौँ अनि दर्शकहरूलाई पनि सुनाऊ. हजुर, एकदमै मेरो चाहिँ अब 30 पछाडि छिट्टै नै एउटा गीत आउँदैछ. त्यो गीतमा चाहिँ मलाई मेल भोकलमा साथ दिनुभएको छ अल्मोडा राणा उप्रेदी र नवीन रावलजीले. लिरिक्स मिलन विष्ट दाजुको, कम्पोज चाहिँ नवीन रावलजीको छ. थोरै त्यो गीत सुनाउन चाहन्छु. किद्यौ माया किस्तैमा, किल्यौ माया सित्तैमा, किद्यौ माया किस्तैमा, किल्यौ माया सित्तैमा, छक्की छैन मेरो पिक्चर दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपी हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपी हातैमा, सजा खिच्छु तिम्रो पिक्चर दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, मेरो दिलको भित्तैमा. थ्याङ्क यू. निकै नै राम्रो गीत, यो गीतले पनि सर्वत्र चर्चा पाओस् र आगुमको नोमिनेसनमा पनि यसै गरी एन्जिलालाई देख्न पाइयोस्. थ्याङ्क यू सो मच, यहाँहरूको साथ माया नै हो त्यो भयो भने अवश्य पनि. स्टेज प्रोग्रामहरूमा कतिको व्यस्त हुनुहुन्छ तपाईँ, जस्तो अहिले त अफ सिजन छ होइन, बिस्तारै सिजन आउँदै गरे पछाडि कतिको व्यस्त हुनुहुन्छ, तपाईँलाई कतिको अफर आउने गर्छ? एकदमै प्रोग्रामहरूमा त अब यहाँहरूले पनि अब देखिरहनु नै भयो होला होइन, म धेरै नै हिँडिरहेको हुन्छु. अब नेपालको त प्रायः जस्तो सबै ठाउँमा गइसकेँ नै भन्नुपर्छ. बाहिर पनि मैले 12 दिइसकेपछि त्यो विधामा चाहिँ अब पढाइ छोडेर जाने कुरा भएन, बाहिर गइसकेपछि अलिकति धेरै टाइम बस्नुपर्ने हुन्छ. त्यो हुनाले चाहिँ म ब्याङ्कक चाहिँ गएर आएको थिएँ, मेरो 3 सो थियो, 10 दिन बसेर आएँ. त्यसपछि अब अहिले पनि धेरै कुराहरू त आइरहेको छ, तर एक्जामले गर्दा चाहिँ म जानु पाएको छैन. नेपालमा चाहिँ म धेरै प्रोग्रामहरूमा हिँडि नै रहेको हुन्छु. झन् यो कपुरीका गीत पछि चाहिँ म सुदूरपश्चिमतिर गएको थिइनँ, त्यता जाने मौका पाएँ. ताप्लेजुङतिर गएको थिइनँ अनि पूर्व यता झापातिर गएको थिइनँ, त्यता जाने मौका पाएँ. जस राम्रो भइरहेको छ र आशा छ कि अब यो वर्ष पनि अब जुन अब सुरु हुँदैछ प्रोग्रामहरूको सिजनहरू, त्यतिखेर बिजी हुँ, सबै ठाउँ जान पाऊँ. अब साङ्गीतिक क्षेत्रकै कुरा गरौँ होइन,
यो अहिले चलिरहेको छ हैन, कतिपय कुराहरु सुन्न पनि आएको छ हैन, मिडियामा पनि आइराखेछ। गीत चोर्छन्, अरूको गीत चोर्छन्, अलिअलि चोरेर उनीहरू हिट हुन्छन्, अरू हिट हुन्छन्, अर्जुन र श्रष्टा चाहिँ मरिरहन्छन् होइन, पछि परिरहन्छन् भन्ने भनाइ छ नि, के भन्नुहुन्छ? यस्तो अब पुरै मलाई के लाग्छ भने अब गीत जस्तो कस्तो हुन्छ भने पुरानो गीतहरू कुनै छ र त्यो गीतलाई हामीले अलिकति चेन्ज गरेर अहिले गरिरहेका छौँ भने उहाँहरूलाई मार्नु चाहिँ हुँदैन। कसरी हुन्छ उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको नामहरू इन्भल्भ गराएर त्यो गीतमा चाहिँ त्यसरी गर्नुपर्छ। र अहिले कस्तो भएको छ भने आफूलाई नै क्रेडिट दिने बढी चलन आइरहेको छ, होइन यो मेरै हो भन्ने। तर कस्तो हुन्छ भने झुटो कुरा कहिले पनि लुक्दैन, एक न एक दिन बाहिर आउँछ नै। र त्यसरी पुरै गीत कपी हुँदाखेरि चाहिँ त्यस्तो गर्नु हुँदैन। अब नर्मल्ली त कस्तो हुन्छ भने हामीले धेरै गीतहरू सुनिरहेका हुन्छौँ, अलिअलि मेलोडी मिल्न जाँदैमा त त्यस्तो फरक चाहिँ केही पनि पर्दैन। गीत मलाई के लाग्छ भने अलिअलि मेलोडी मिलेर पनि त्यो गीतलाई दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ भने नै त्यो हो नि त हाम्रो मेहनत, होइन? अलिअलि मेलोडी कहीँबाट मिसेर पनि त्यो गीत दर्शक श्रोताहरूको मुखमा झुन्डेको छ, सबैले माया गर्नुहुन्छ भने इट्स फाइन। अब एन्जेला रेग्मीले आफ्नो विधाका गीतहरू त छन्, जुन किसिमको गीतहरू गाइराख्नु भएको छ त्यो किसिमको गीत त गाइराख्नु भएकै छ होइन। त्योदेखि बाहेक फरक गीतहरू कस्तो ल्याउन सोच बनाउनु भएको छ कि यस्तो चाहिँ गर्छु है, मेरो म अब गीतहरू यसरी चाहिँ गर्छु भन्ने सोच बनाउनु भएको छ छैन? त्यो त अभियसली छ, कसरी हुन्छ एक्स्ट्रा केही नयाँ चिज लिएर आऊँ भन्ने सोचाइ चाहिँ छ नै होइन। अब पहिला मैले आधुनिक गीतहरू पनि गाएँ, स्याड सङहरू पनि गरेर कपुरीका पछि चाहिँ कस्तो भएको छ भने मैले आफैले लगानी गरेर गीत चाहिँ अहिले गरेको छैन फेयरली भन्नुपर्दाखेरि। अब कपुरीका देखिसकेपछि चाहिँ कस्तो भएको छ भने जसले पनि मलाई गीत अफर गर्नुहुन्छ, इन्जिलाले डान्सिङ नम्बर पप सङलाई बेस्ट दिन सक्छ, यो गीत चाहिँ इन्जिलालाई दिनुपर्छ है भनेर नै आउनु भएको छ। र अहिले मैले जति पनि गीतहरू गाइरहेको छु अलिकति डान्सिङ टाइपको नै छ। र अस्ति भर्खरै चाहिँ मैले अप्सर अली हाम्रो नेपाल आइडल टप 18 आउट हुनुभएको थियो, उहाँसँग पनि एउटा डुएट गीत गाएको छु। त्यो चाहिँ अलिकति लोक फ्लेभरको, लोक प्लस डान्सिङ टाइपको गीतहरू छ। सो अब एक्स्ट्रा एक्स्ट्रा अलिअलि डिफ्रेन्ट फ्लेभरको गीतहरू गाउने कोसिस पनि गरिरहेको छु र पक्कै पनि केही नयाँ चाहिँ लिएर आउने नै छु। फेरि एउटा गीत सुनौँ हाम्रो दर्शक श्रोताहरूको लागि होइन, मिठो आवाज छ, गीत गाइराख्नु भन्ने मान्छे होइन, गीत सुनिराख्न मन लाग्छ। कस्तो हुँदो रहेछ अनि पत्याउनु पनि हुँदैन नि त मलाई त, त्यो हुनाले गीत सुनाइरहनु पर्छ जस्तो लाग्छ। अपि उसले गीत गाउँछ, त्यो गीत उसैले गाओ र भन्ने पनि धेरै हुनुहुन्छ, त्यो हुनाले पनि गीत चाहिँ सुनाइराखौँ होइन। अब चाहिँ मेरो मैले पहिलो अवार्ड पाएको गीत भन्नुपर्छ, पिरतीको गोली, जुन गीतबाट चाहिँ मैले बेस्ट पप सिङ्गर अफ द इयर फिमेलबाट अवार्ड पाउन सफल भएको थिएँ, म्युजिक फर म्युजिक अवार्ड। त्यो गीत थोरै सुनाउन चाहन्छु। लाली मत मान्छे काली कहाली, ए कालीलाई कान्छ तिमी आँखा लाउँछ खाली, आँखा लाउँछ खाली, तिम्रो लोभी नजर छ मेरो उथरेको चोली, हो तिम्रो लोभी नजर छ मेरो उथरेको चोली चोली चोली, हो मलाई मुटुमै हान्यो कान्छ पिरतीको गोली, मलाई मुटुमै हान्यो गोली। थ्याङ्क यू। जस्तो छोरा मान्छेलाई भन्दा छोरी मान्छेहरूलाई धेरै अप्ठ्यारो पर्छ भनिन्छ यो क्षेत्रमा आउँदाखेरि होइन, कस्तो लाग्छ? मैले चाहिँ एकदमै सपोर्ट पाएँ फ्यामिलीबाट, म घरको जेठो छोरी पनि हो होइन, र मलाई ड्याडीले, तपाईँहरूले मेरो फेसबुकमा फोटोहरूमा कमेन्ट हेर्नुभयो भने ड्याडीले कहिले पनि छोरी भनेर लेख्नु हुँदैन, छोरा भनेर लेख्नुहुन्छ होइन। सो भाइ मेरो बहिनी भाइ हुनुहुन्छ होइन, तर मलाई ड्याडीले छोरा जसरी नै हेर्नुहुन्छ र मलाई फुल्ली सपोर्ट गर्नुभएको छ। र अहिले चाहिँ कस्तो लाग्छ भने पहिला चाहिँ यो कुरा अलिकति मैले मान्छु होइन, किनभने छोरीहरूलाई चाहिँ त्यति साह्रो सपोर्ट नगर्ने, अझ यो फिल्डमा त सपोर्ट नै गर्नु हुँदैन थियो होइन, पढ्नुपर्छ, अलिअलि पढाउने हो, बे गरिदिने हो, पठाउने हो भन्ने जुन सोचाइ थियो त्यो चाहिँ अहिले अलिक कम भएको छ जस्तो लाग्छ है मलाई पनि। किनभने अब लागेको मलाई पनि मेरो फ्यामिलीले सपोर्ट गरेर तिमीलाई के गर्दा तिमी खुसी हुन्छौ त्यस्तैमा राम्रो गरेर गर भनेर मलाई सपोर्ट गर्नुभएको छ भने मैले कतिपय मेरो साथीहरू पनि देखाएको छु होइन, इन्ट्रेस्ट भएको फिल्डमा चाहिँ उहाँहरूलाई सपोर्ट गरि नै रहनु भएको छ र गर्नुपर्छ जस्तो पनि लाग्छ। किनभने यदि हामीलाई उहाँहरूको प्यारेन्ट्सको फोर्सले हामी केही गरिरहेछौँ भने त्यो कुरामा हामीले कहिले पनि सक्सेस पाउन सक्दैनौँ होइन। जुन कुरामा हामीलाई मनदेखि इन्ट्रेस्ट छ भने त्यसमा हामीले 100% दिन्छौँ र अभियसली एक न एक दिन सफलता पाउँछौँ जस्तो लाग्छ। सो अझै पनि कोही प्यारेन्ट्सहरू हुनुहुन्छ जसलाई चाहिँ मनमा त्यस्तो छ भने प्लिज त्यो नसोचिदिनुहोस्, आफ्नो चिल्ड्रेन अभियसली स्टडी आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ, त्यो बाहेक पनि के कुरामा अलिकति अगाडि बढ्न चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, प्लिज सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ। थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भएको छ।
के कृष्णसम्म आइदिनु भयो, आफ्ना साङ्गीतिक जीवनका विभिन्न तिता मिठा अनुभवहरू सेयर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। जाँदा जाँदै हामी तपाईँको एउटा गीत पनि सुन्छौँ है त। थ्याङ्क यू सो मच फर्स्ट अफ अल त यहाँहरूलाई यसरी आफ्नो दुई चारवटा कुराहरू दर्शक श्रोतामाझ ल्याउने मौका पाएँ। केक क्रिएसन होल युनिटलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि आजसम्म एकदमै माया गरिदिनु भएको छ, इन्जिला रेग्मीलाई साथ दिनुभएको छ, माया गर्नुभएको छ, यसरी नै आगामी दिनहरूमा माया गरिदिनुहोस्। मैले आफ्नो नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउने नै छु र नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ माया गरिदिनु, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। जानुभन्दा अगाडि चाहिँ मैले मेरो फर्स्ट मुभी सङ भन्नुपर्छ, सुश्री मुभीको गीत बसन्त सापकोटा सरसँग चाहिँ डुएट गीत गरेको थिएँ, त्यो गीत सुनाउन चाहन्छु। टेम्प्रेरी मायालाई परमानेन्ट गर्दिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त मुटु साटो जस्तो भो, मलाई त मुटु साटो जस्तो भो, वान साइडेड मायालाई टु साइडेड गर्दिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त तिम्रै बनाऊ जस्तो भो, मलाई त तिम्रै बनाऊ जस्तो भो। थ्याङ्क यू।